हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ च्याप्टर 5 अन्तर्गत थ्योरी अफ द प्रोडक्सन है त। जस अन्तर्गत चाहिँ आज हामी विशेष गरी लङ क्वेसनमा सोधिएका जुन प्रश्नहरू छन् हो त्यसलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो विशेष गरी चाहिँ 10 मार्क्समा सोध्ने गर्छ लङ क्वेसन भने चाहिँ 15 मार्क्समा त होइन, 10 मार्क्समा सोध्ने गर्दछ। र आज चाहिँ विशेष गरी चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ र हामीलाई लगभग यस्तै यस्तै टाइपको क्वेसन चाहिँ हामीलाई सोध्ने गरिन्छ। आज चाहिँ हामी हेऱ्यौँ है त, यो क्वेसन हेरौँ र यसलाई हामी सल्भ गरौँ र भ्यायो भनेदेखि हामी अरू क्वेसनहरू पनि सल्भ गर्दै जान्छौँ है त। यहाँ रहेको छ हाम्रो यु आर गिभन द फलोइङ डाटा अफ द टोटल प्रोडक्ट एट द डिफ्रेन्ट भेरिएबल फ्याक्टर्स भनेर चाहिँ है त। हामीले यहाँ के दिएको छ त, यो गिभन डाटाबाट चाहिँ हामीले टोटल प्रोडक्ट चाहिँ यहाँ हामीलाई दिएको छ यो डिफ्रेन्ट भेरिएबल फ्याक्टर अनुसार है त, त्यो दिएको छ। र यसमा चाहिँ हामी हेर्न सक्छौँ युनिट अफ द भेरिएबल फ्याक्टर यस्तो गरी चाहिँ हाम्रो 0देखि चाहिँ 7सम्म रहेको छ। र यसै गरी हाम्रो टोटल प्रोडक्ट चाहिँ यसरी हाम्रो यहाँ 0देखि 161सम्म चाहिँ रहेको छ है त। र हामीलाई यहाँ नम्बर एमा सोधेको छ क्यालकुलेट मार्जिनल प्रोडक्ट एन्ड द एभरेज प्रोडक्ट फ्रम द एबोभ इन्फर्मेसन भनेर चाहिँ है त। हाम्रो चाहिँ यहाँको इन्फर्मेसनको बेसिसमा चाहिँ हामीले मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट चाहिँ हामीले निकाल्नु पर्यो। र यहाँ नम्बर बीमा हामीलाई के भनेको छ भन्दा यहाँ हेरौँ, सो द रिलेसन अफ द टिपी एपी एन्ड द एमपी विथ द हेल्प अफ द डायग्राम भनेर चाहिँ है त। यो डायग्रामको हेल्पबाट चाहिँ हामीले अब यहाँ के बनाउनु पर्यो त, यसमा हामीले टिपी एपी एन्ड एमपी चाहिँ हामीले बनाउनु पर्यो, डायग्राम बनाउनु पर्यो जुन हाम्रो टेबलको बेसिसमा है त। र अब हामी हेर्छौँ सुरुमा चाहिँ हाम्रो नम्बर एमा चाहिँ मार्जिनल प्रोडक्ट एभरेज प्रोडक्ट हामी चाहिँ यो इन्फर्मेसनको आधारमा चाहिँ निकाल्छौँ है त। 10 मार्क्स छ, हामीले एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ। यो सजिलो पनि छ है त यो क्वेसन, ठ्याक्कै हाम्रो यो यसको थ्योरिटिकल पोर्सन अनुसार त्यसको कन्सेप्टले जे भन्छ हाम्रो त्यही त हुन्छ अरे है। र त्यसको लागि चाहिँ हामीले थ्योरिटिकल पोर्सनहरू चाहिँ त्यसको कन्सेप्ट चाहिँ हामीले एकदमै क्लियर चाहिँ हुनुपर्छ है त। र यसरी हाम्रो यहाँ नम्बर एमा हामी क्यालकुलेट गर्न जाँदैछौँ मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट। क्यालकुलेसन अफ हाम्रो यहाँ रहेको छ मार्जिनल प्रोडक्ट है त, मार्जिनल प्रोडक्ट एन्ड एभरेज प्रोडक्ट है त। र अब हामी यहाँ हेर्न सक्छौँ हामीले यहाँ क्वेसनले के दिएको छ, युनिट अफ द भेरिएबल फ्याक्टर्स है त। यहाँ रहेको छ हाम्रो युनिट्स अफ भेरिएबल फ्याक्टर्स है त। जस अन्तर्गत हाम्रो यहाँ के छ भन्दा 0देखि 7सम्म छ है त, 0 1 2 3 4 5 6 र 7सम्म छ। र यसपछि अर्को हाम्रो के दिएको छ त, टोटल प्रोडक्ट है त। अब हामी यहाँ लेख्न जाँदैछौँ, यहाँ हाम्रो रहेको छ टोटल प्रोडक्ट जसलाई हामी टिपी भन्छौँ है त सर्ट फर्ममा। टोटल प्रोडक्ट हाम्रो कति छ त, 0, त्यसपछि हाम्रो यहाँ रहेको छ 23, 0 23, त्यसपछि हाम्रो यहाँ दिएको छ 56 र त्यसपछि हाम्रो 93 है त, 93 128 है त, 93 128 र त्यसपछि हाम्रो 155 168 र त्यसपछि अर्को छ हाम्रो 161 है त। यति त हामीलाई क्वेसनले नै इन्फर्मेसन दिएको हो, अरू त हामीलाई यसमा खासै त फरक परेन। र यसमा अब हामीले यहाँ हेर्न जाँदैछौँ, जस्तै अब हामीले के निकाल्नु पर्यो, सुरुमा एभरेज प्रोडक्ट निकाल्छौँ है त, अथवा मार्जिनल प्रोडक्ट जुन निकाल्यो भने भइहाल्यो नि है त। हामी सुरुमा मार्जिनल प्रोडक्ट नै निकालौँ न त। यसमा यसरी मार्जिनल प्रोडक्ट यहाँ रहेको छ हाम्रो मार्जिनल प्रोडक्ट जसलाई हामीले एमपी भन्छौँ है त। यो जुन हाम्रो एमपी रहेको छ यो कसरी आउँछ त भन्दा हाम्रो यो आउने भने के हो त, चेन्ज इन द टोटल प्रोडक्ट डिभाइड बाई चेन्ज इन द हाम्रो यो युनिट अफ द भेरिएबल फ्याक्टर्स है त, जसलाई हामीले अब क्वान्टिटी नै भन्दा न त है अहिले चाहिँ यसरी हो। यसरी आइसकेपछि चाहिँ हाम्रो चाहिँ यो मार्जिनल प्रोडक्ट चाहिँ आउने गर्दछ। यो चाहिँ हाम्रो एउटा फर्मुला जस्तै भयो है त। र अब हाम्रो के छ भन्दा जुन हाम्रो क्वान्टिटीमा चेन्ज त जम्मा कति छ, 1 युनिटले चेन्ज है त, 1 0बाट 1 भएको छ र 1बाट 2 भएको छ र 2बाट 3 भएको छ
र यसरी हाम्रो 3 बाट 4 भएको छ र 4 बाट 5 भएको छ र 5 बाट 6 भएको छ र 6 बाट 7 भएको छ भनेपछि 1 युनिटको मात्र के रहेछ डिफ्रेन्ट रहेछ है त 1 युनिटको मात्रै यसरी अब हाम्रो यहाँ डिफ्रेन्ट रहेछ भनेदेखि अब हामीले हेरौँ त यो जुन हाम्रो अब डिभाइड बाई 1 गर्नुपर्ने हो भने चाहिँ हामीले फर्मुला अनुसार त जहिले पनि के हुने रहेछ त डिभाइड बाई 1 रहेछ क्वान्टिटीमा जहिले पनि चेन्ज भएको 1 रहेछ भने चाहिँ हामीले खासै फरक परेन 1 हाम्रो डिभाइड भएपछि त्यसै कारणले गर्दाखेरि हामी डाइरेक्ट केलाई मात्र हेर्छौँ त चेन्ज इन टोटल प्रोडक्टलाई मात्रै है त यसरी हामीले हेरौँ त टोटल प्रोडक्ट कति चेन्ज भएको रहेछ हाम्रो सुरुमा 0 नै भइहाल्यो र त्यसपछि हाम्रो यहाँ रहेको छ 23 माइनस 0 गर्दाखेरि हाम्रो कति चेन्ज भएको त 23 ले है त र यसपछि अब हाम्रो कति आउँछ त हेरौँ त यहाँ 56 है त कति आउनु भयो यसमा हाम्रो 56 माइनस 23 गर्दाखेरि हाम्रो जम्मा 33 बराबरको आउँछ है त र यसपछि हाम्रो 93 माइनस 56 गर्दाखेरि हाम्रो कति आउनुभयो त 40 बराबरको र यसपछि अर्को हो भनेको हाम्रो कति छ 128 माइनस 93 भनेको हाम्रो कति आउँछ त्यसमा जम्मा हाम्रो कति आउँछ त 128 है त 128 माइनस 93 गर्दा हाम्रो जम्मा यहाँ रहेको छ 40 हो त हाम्रो यसमा पकाउनु है त योभन्दा माथि हाम्रो कति छ त 56 माइनस 93 गर्दा हाम्रो चाहिँ 37 हो हाम्रो यहाँ 40 भयो है त यो चाहिँ हाम्रो क्यालकुलेसन मिस्टेक भइहाल्यो र यसपछि अब हाम्रो यहाँ कति आयो त 128 माइनस 93 गर्दा जम्मा हाम्रो कति आयो त 35 है त यसपछि अब हाम्रो आउँछ यसमा 155 माइनस 128 गर्दा हाम्रो जम्मा कति आयो त 27 आयो र यसपछि अर्को भनेको हाम्रो 168 माइनस 155 गर्दा जम्मा कति आयो त हाम्रो यसमा 13 र यसै गरी हाम्रो 161 है त 161 माइनस 168 गर्दा हाम्रो कति आयो त 7 है त तर हाम्रो नेगेटिभमा आयो है त घटेको नि त त्यही भएर है त -7 यो कुराहरू भयो र यसपछि हाम्रो यहाँ एकछिन है त हाम्रो यहाँ के मेटेज है त 56 माइनस 23 गर्दा हाम्रो कति आएछ यसमा 33 मेटेज है त यो कुरा भयो र यसरी चाहिँ हाम्रो कति आयो त यसमा चाहिँ हाम्रो 0 अथवा यतिदेखि पनि भइहाल्यो यसमा हाम्रो 23 चेन्ज भएछ र यसपछि हाम्रो 33 37 35 27 13 र हाम्रो -7 अब यसरी हामीले यहाँ हेर्नुपर्दा अब मार्जिनल प्रोडक्टको कुरा आउँछ है त मार्जिनल प्रोडक्ट चाहिँ अब हाम्रो यहाँ के भइरहेछ त अब हाम्रो यहाँ हेर्न सक्छौँ मार्जिनल प्रोडक्ट चाहिँ कहिले बढ्ने कहिले घट्ने र लास्टमा गएर घट्दा घट्दा के भएछ नेगेटिभ पनि भएछ है त त्यो कुरा भयो र यसै गरी अब हाम्रो युनिट यसरी युनिट अफ क्वान्टिटी यसरी हामी 0 बाट 7 युनिटसम्म यसरी बढाउँदै लगेको छ है त युनिट बढ्दै गर्दाखेरि हाम्रो टोटल प्रोडक्ट पनि के भएको छ त यसरी बढ्दै गएको छ है त यो कुराहरू भयो र यसपछि हामीले यहाँ देख्न सक्छौँ जब चाहिँ हाम्रो मार्जिनल प्रोडक्ट माइनस हुन्छ त्यस्तो अवस्थामा हाम्रो टोटल प्रोडक्ट के भएको छ त घटेर गएको छ है त सधैँभरि बढ्थ्यो हाम्रो तर त्यतिखेर चाहिँ हाम्रो घटेर गएछ है त त्यो कुरा भयो यस्तो कुराहरू चाहिँ हामीले आफूले एनालाइसिस गर्नु चाहिँ सक्नुपर्ने हुन्छ है त र यसपछि हाम्रो के छ त्यसमा एभरेज प्रोडक्टको कुरा आयो है त एभरेज प्रोडक्ट जसलाई हामी के भन्छौँ एपी भनेर चाहिँ हामी यसरी भन्छौँ है त यो जुन हाम्रो यहाँ एभरेज प्रोडक्ट भनेपछि अब एभरेज प्रोडक्ट हाम्रो कसरी आउँछ त भन्दा जुन हाम्रो टोटल प्रोडक्टलाई हाम्रो यसलाई मान्नु यो क्वान्टिटी भनेर मान्नु यसलाई त्यो क्वान्टिटीले हाम्रो डिभाइड गर्यो भनेदेखि हाम्रो के आयो त एभरेज प्रोडक्ट आयो है त भनेपछि हाम्रो के रहेछ त यसमा यसरी एभरेज प्रोडक्ट इक्वल्स टु टोटल प्रोडक्ट डिभाइड बाई हाम्रो क्वान्टिटी है त त्यो कुराहरू भयो यसरी यति कुरा भयो त अब हामी यहाँ हेरौँ त जुन हाम्रो एभरेज प्रोडक्ट निकाल्दाखेरि टोटल प्रोडक्टले अब हामीले केले चाहिँ डिभाइड गरौँ भनौँ त हेरौँ त यहाँ हामीले यहाँ क्वान्टिटीले है त क्वान्टिटीले चाहिँ हामी के गर्छौँ डिभाइड गर्छौँ यहाँ यसरी क्यालकुलेसन मिस्टेक हुन सकिन्छ है आफूहरूले पनि यसरी क्यालकुलेट गरेर हेर्नुपर्छ र यसमा हेरौँ त यसमा अब टोटल प्रोडक्ट है त सुरुमा टोटल प्रोडक्ट हाम्रो 0 हुँदाखेरि क्वान्टिटी पनि 0 द्याट्स वाइ हाम्रो के आउनु भयो यसमा पनि हाम्रो ठ्याक्कै 0 आउनु भयो
र त्यसपछि अर्को हाम्रो यहाँ के रहेछ हेरौँ त, जस्तै यहाँ रहेको छ हाम्रो एभरेज प्रोडक्टमा टोटल प्रोडक्ट हेरौँ है त। टोटल प्रोडक्ट कति छ 23 डिभाइड बाई 1 गर्दा कति भयो त 23 र यसै गरी 56 डिभाइड बाई 2 गर्दा कति आउँछ त हाम्रो यसमा 56 डिभाइड बाई 2 गर्दा हाम्रो जम्मा यसमा 28 आउँछ है त। र यसै गरी अब हाम्रो 93 डिभाइड बाई 3 गर्दा कति आउँछ हेरौँ है त। 93 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो जम्मा यहाँ आउने भयो 31 है त, 31 आउने भयो। यो चाहिँ हाम्रो 28 भयो है त। र यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत यसमा 128 डिभाइड बाई 4 है त। 128 डिभाइड बाई 4 128 डिभाइड बाई 4 गर्दा हाम्रो जम्मा कति आयो त 32। र यसै गरी हाम्रो 155 डिभाइड बाई 5 गर्दा कति आयो हेरौँ है त। 155 डिभाइड बाई 5 गर्दा हाम्रो जम्मा 31 आयो। र यसै गरी हाम्रो यहाँ रहेको छ 168 डिभाइड बाई 6 है त। 168 डिभाइड बाई 6 गर्दाखेरि हाम्रो कति आयो त जम्मा 28 बराबरको आयो है त। र यसै गरी हाम्रो यहाँ रहेको छ 161 है त। 161 डिभाइड बाई 7 गर्दाखेरि हाम्रो कति आयो त 23। भनेपछि यो सबै चाहिँ हाम्रो चाहिँ यो के हो त, यो सबै हाम्रो भनेको एभरेज प्रोडक्ट। यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेट चाहिँ गर्न सक्छौँ है त। यो कुराहरू भयो। अब हामीले चाहिँ यो जुन डायग्रामलाई चाहिँ यसरी डायग्रामबाट चाहिँ जुन हामी भनौँ न डायग्राम भन्दा पनि हाम्रो टेबलको बेसिसमा चाहिँ हामीले यसरी मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट हामीले क्यालकुलेट गरिसकेका छौँ। जुन हाम्रो नम्बर एमा सोधिएको प्रश्न हामीले सल्भ गरिसकेका छौँ। र यसरी हाम्रो त अरू केही पनि गाह्रो छैन त, जस्ट हामीलाई यो मार्जिनल प्रोडक्टको फर्मुला थाहा हुनु पऱ्यो, एभरेज प्रोडक्टको फर्मुला थाहा हुनु पऱ्यो, त्यसपछि हामीलाई त्यो दिएको इन्फर्मेसनबाट हामीले क्यालकुलेट गर्नै सकिहाल्छौँ है त। त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो नम्बर बीमा हामीलाई के सोधेको छ हेरौँ त, जसमा हामीलाई भन्दैछ सो द रिलेसन अफ द टिपी एपी एन्ड द एमपी विथ द हेल्प अफ द डायग्राम। भनेपछि यो हाम्रो सेड्युल अथवा यो टेबलको आधारमा चाहिँ हामीले एउटा डायग्राम बनाउनु पऱ्यो, जस अन्तर्गत चाहिँ हामीलाई टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टहरूको चाहिँ हामीले यहाँ देखाउनु पऱ्यो है त। र यसरी अब हामी यहाँ हेर्छौँ नम्बर बीमा। अब हामी यहाँ भन्न सक्छौँ अन द बेसिस अफ है त, अन द बेसिस अफ एबोभ फोलोइङ है त, फोलोइङ diagram has been है त, following diagram has been drawn to show है त, to show the relation, to show the relationship between हाम्रो केमा भन्दा टिपी एपी एन्ड हाम्रो के छ त एमपी चाहिँ रहेको छ। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न चाहिँ सक्छौँ है त। यो कुराहरू भयो यसै गरी है त। र यसै गरी चाहिँ अब हामीले यहाँ डायग्राम बनाउँछौँ जुन हामीलाई यो टेबलको बेसिसमा है त। अब हाम्रो यहाँ रहेको छ यो भयो हाम्रो वाइ एक्सिस र यसरी भयो हाम्रो भयो एक्स एक्सिस है त। यो ओरिजिन भयो, यो भयो हाम्रो एक्स एक्सिस। अब यसै गरी चाहिँ अब हामीले के क्यालकुलेट गर्न सक्छौँ भन्दा यहाँ क्यालकुलेट भन्दा नि अब यसलाई भरौँ न त। यसमा हाम्रो यतापट्टि राख्थ्यौँ टिपी मात्र नभएर हाम्रो के छ एपी एन्ड अर्को हाम्रो के छ एमपी है त। यहाँ चाहिँ हल्का बाङ्गो भएको छ, हजुरहरूले एडजस्ट गर्नु होला यसलाई चाहिँ। र यसपछि हाम्रो अब यसमा के आउँछ त आउटपुट है, त्यता चाहिँ हाम्रो यहाँ रहेको छ आउटपुटको कुरा आउने भयो। र यसरी अब हामी हेरौँ है त, हाम्रो यहाँ आउटपुट चाहिँ हुने गर्छ 1 2 3 4 5 6 है त, 6 7 8। र यसपछि हाम्रो यहाँ हेरौँ त,
र यसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ 20 40 60 80 100 120 140 160 है त। र यसपछि हामीले यहाँ हेरौँ त हामीलाई दिएको इन्फर्मेसनहरूलाई हामीले यहाँ पुट गर्दै जाउँ है त। अब हाम्रो यहाँ रहेको छ हाम्रो यहाँ 0 है त। पहिला हामी टिपी भर्छौँ 0 युनिट हुँदाखेरि हाम्रो कति छ त यहाँ 0 टोटल है त। यहाँ 0 हुँदाखेरि हाम्रो कति भयो 0। त्यो चाहिँ अब हाम्रो ओरिजिनबाटै सुरु हुन्छ त्यही पनि हामीले यहाँ अहिले चाहिँ यसमा के गर्छ भन्दाखेरि 1 बाट गर्छौँ है त। 1 बाट हाम्रो कति छ त 1 बेला 23 है त। 1 हुने बेलामा 1 युनिट हुने बेलामा हाम्रो 23। अब 23 अब हाम्रो 20 भन्दा हल्कै त माथि होला त्यो कुरा भयो। र 2 हुँदाखेरि कति छ त 56 है त। 2 हुँदाखेरि हाम्रो कति भयो त यसमा 56 है त। यसरी चाहिँ हाम्रो आउन सकिन्छ। 2 हुँदाखेरि हाम्रो यहाँ रहेको छ 56। 56 भने चाहिँ हाम्रो लगभग 60 भन्दा हल्का यता है त। त्यो कुरा भयो। र यसपछि अब हाम्रो के छ 3 हुँदाखेरि 93 है त। 3 हुँदाखेरि हाम्रो कति छ त जम्मा 93 त्यो कुरा भयो। र यसपछि हाम्रो 4 हुँदाखेरि 128 है त। 4 हुँदाखेरि हाम्रो कति भयो त 128। 128 भने चाहिँ हाम्रो लगभग यता नै भयो है त। अब यसपछि हाम्रो 5 हुँदाखेरि 155 है त। 5 हुँदाखेरि हाम्रो 155 भने चाहिँ हाम्रो लगभग यतातिर भयो है त। यो कुरा भयो। र यसपछि हाम्रो 6 हुँदाखेरि 168 है त। 6 हुँदाखेरि हाम्रो कति भयो त 168 है त। 168 है। हाम्रो 6 हुँदाखेरि कति भयो त 168। हाम्रो यसमा पुगेन चाहिँ 160 भयो। अब यसभन्दा हल्का माथि नै होला है त। 6 भने चाहिँ हाम्रो 168 यो कुरा भयो। र यसपछि 7 हुँदाखेरि 161 है त। 7 हुँदाखेरि हाम्रो 161 भने चाहिँ यहाँ राख्दिउँ है त। यसरी चाहिँ यो भयो। यो भनेको हाम्रो के हो त टिपी। टिपी है त। यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यो हाम्रो टिपी चाहिँ यसरी तल यसरी झर्दै जान्छ है। यो कुरा भयो। र यसपछि अब हाम्रो के छ हेरौँ त यसमा। अब यसपछि हाम्रो मार्जिनल प्रोडक्ट है त। मार्जिनल प्रोडक्ट 1 हुँदाखेरि कति छ त 23 है त। 1 हुँदाखेरि 23 यो कुरा यहीँ आयो। र यसपछि 2 हुँदाखेरि 33। 2 हुँदाखेरि कति भयो त यसमा 33 है त। 2 हुँदाखेरि हाम्रो कति भयो त 33 यो भयो। र यसपछि हाम्रो 3 हुँदाखेरि 37। 3 हुँदाखेरि हाम्रो 37 भने चाहिँ यहाँ आयो होला। र यसपछि हाम्रो 4 हुँदाखेरि 35 है त। 4 हुँदाखेरि हाम्रो कति त 35 यो कुरा भयो। र यसपछि हामीले हेर्न सक्छौँ यहाँ 5 हुँदाखेरि 27 है त। 5 हुँदाखेरि 27 हाम्रो यहाँ होला लगभग। र यसपछि हाम्रो यहाँ हेर्न सक्छौँ 6 हुँदाखेरि 13। 6 हुँदाखेरि 13 छ है त। यहाँ रहेको छ हाम्रो 6 हुँदाखेरि 13 है त। यतिसम्म होला है त। यति कुराहरू चाहिँ हाम्रो यहाँ भयो। अब हामीलाई अझै पनि चाहिने रहेछ यहाँ नेगेटिभमा पनि रहेको छ। त्यही भएर यसरी हाम्रो आउँछ। यहाँ भयो हाम्रो -20 त्यसपछि हाम्रो -40 है त। अब हेरौँ त हाम्रो यहाँ कति छ त 7 हुँदाखेरि -7 है त। 7 हुँदाखेरि -7 भनेपछि हाम्रो लगभग कतिसम्म पुग्यो त भन्दा हाम्रो लगभग यति नै है त। हाम्रो लगभग यो पोइन्टतिर मानिदिनु यसलाई त्यो भयो है त। यसरी चाहिँ
हजुर अझै स्केल युज गर्नु होला है त। यसमा स्केल युज नगरेपछि यो ग्यापहरू चाहिँ अलि मिल्दैन, त्यही भएर हाम्रो अलि अर्कै बन्न जान्छ है त। त्यस्तै हो हामीलाई इक्जाममा सोध्ने प्रश्नहरू त। तर अर्को के छ भन्दा त्यो हामीले जुन थ्योरिटिकल पोर्सनमा त्यो टिपी कस्तो हुन्छ, एपी कस्तो हुन्छ, यो दुइटाको रिलेसनसिप कस्तो हुन्छ भनेर हामीले हेरिसक्यौँ। यदि हामीले त्यो थ्योरी कभर गरेको भए हाम्रो यो के भइसक्छ त, यसरी हामीलाई आइसक्थ्यो है त। यो भयो हाम्रो एमपी। र यसपछि अब हेरौँ त हाम्रो यहाँ के छ, एपी। एपी हाम्रो कति छ त 23 हुँदा 23 नै यहाँ आयो। यसमा 1 हुँदाखेरि 2 हुँदाखेरि 28 है त। 2 हुँदाखेरि हाम्रो कति आयो त 28। 28 भन्ने चाहिँ हाम्रो कति भयो त, लगभग यता नै भइहाल्यो है त, यसरी। र यसपछि अब हाम्रो के छ यहाँ 3 हुँदाखेरि 31 छ है त। 3 हुँदाखेरि हाम्रो कति भयो त 31। 3 हुँदाखेरि हाम्रो 31 भनेपछि यो पनि हाम्रो यहाँ लगभग यतातिर नै पुग्यो है त। र त्यसपछि अब हाम्रो 4 हुँदाखेरि 32। 4 हुँदाखेरि हाम्रो कति छ त, 4 हुँदाखेरि हाम्रो 32 छ है त। 4 हुँदाखेरि हाम्रो 32, 3 हुँदाखेरि यति भयो त है त। लगभग हाम्रो हल्का माथि यति भइहाल्यो। र यसपछि हाम्रो 5 हुँदाखेरि 31 है त। 5 हुँदाखेरि हाम्रो कति छ त 31। अब यसपछि हाम्रो के आउँछ यसमा 6 हुँदाखेरि 28 है त। 6 हुँदाखेरि कति आयो हाम्रो 28। र हाम्रो त्यसपछि 23 छ है त। यसपछि हाम्रो कति रहेको छ त 26, 28। र लगभग हाम्रो यति नै हो, लगभग एउटै एउटै देखेको छ। तर यहाँ हल्का डिफ्रेन्स त हाम्रो हुने नै भइहाल्यो। यसरी चाहिँ हाम्रो चाहिँ हो, यहाँ देख्न सक्छौँ। यस्तै भयो नि, हल्का यो हाम्रो एपी चाहिँ अलि मिले छैन है। त्यो चाहिँ हजुरहरूले यो अलिकति हाम्रो डिफ्रेन्स मिलेन कि, त्यही भएर। ल ठिकै छ, हाम्रो यसमा हुने भनेको लगभग यति नै हो। जुन हाम्रो यहाँ स्टेजेसहरू चाहिँ हामीले यहाँ छुट्याउनु पर्ने हो। मेन चाहिँ हाम्रो यो यसमा चाहिँ डायग्राम भन्दा पनि डायग्राम अलिक क्लियर भएन, त्यही भएर चाहिँ हामीले चाहिँ यसबाट जुन टेबलबाट नै क्लियर गरौँ है त। अब यसपछि हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत अरू के छ त यसरी। अब हाम्रो यो जुन एमपी हाम्रो के हुँदैछ त, एउटा यसमा हामीले लेख्नुपर्ने कुरा भनेको जुन टिपी के हुँदाखेरि भन्दा इन्क्रिजिङ हुँदा कुन रेटमा त, इन्क्रिजिङ रेटमा। अब हेरौँ है त, टिपी चाहिँ हाम्रो यहाँ यसरी इन्क्रिज हुँदैछ है त। यहाँबाट यसरी इन्क्रिज हुँदैछ कुन रेटमा हेरौँ है त। पहिला 23 को रेटले बढ्यो, पछि 33, 37 गऱ्यो। यसरी धेरै धेरै रेटले चाहिँ यसरी यो चाहिँ यहाँ बढ्दै गऱ्यो फर्स्ट स्टेजमा 37 कोमा। पछि गएर चाहिँ अब यो स्टेपपछि इन्क्रिजिङ रेटमा के भयो त बढ्यो। र त्यसपछि अब यहाँ के हुँदैछ भन्दाखेरि है त, यो टिपी चाहिँ इन्क्रिजिङ रेटमा बढ्दै गर्दा हाम्रो एपी र एमपी के हुँदैछ त यसरी बढ्दैछ। 37 हेर्नु त 23, 33, 37 भएर बढ्यो। र यसै गरी हाम्रो एपी पनि 23 है त। 23, 28 गरेर 31 गरेर 32सम्म चाहिँ यसरी चाहिँ के भइदिएछ त, यसरी बढ्दै गइरहेको छ यसरी है त। जब चाहिँ यो के हुने बेला त, जब हाम्रो टिपी चाहिँ इन्क्रिजिङ रेटमा बढ्दाखेरि। अब जब चाहिँ अब हाम्रो टिपी अर्थात् हाम्रो टोटल प्रोडक्ट त बढ्दै छ, तर कुन रेटमा बढ्दैछ भन्दा डिक्रिजिङ रेटमा। भनेपछि बढ्न त बढिरह्यो, तर पछि गएर चाहिँ यसको रेट बढ्ने दर यसरी कम भएर 35, 27 भएर 13 भएर यसरी चाहिँ बढ्न त बढिरहेको छ, तर कुन रेटमा भन्दा डिक्रिजिङ रेटमा है त।
त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो के भयो त दुइटै चाहिँ अब यसरी एपी र एमपी दुइटै के भयो त यसरी घट्न थाल्यो। त्यसपछि चाहिँ त 35 23 23 भन्दा पनि 27 र 13 भएर घट्यो यसरी। र त्यसै गरी एपी पनि यसरी 32बाट यसरी 31 28 यसरी चाहिँ घट्दै गयो, यसरी घट्दैछ है। अब त्यसै गर्दाखेरि त्यो भयो। तर अब जब टिपी नै के भयो त डिमिनिसिङ, अर्थात् 68बाट के भयो त 61 भनेपछि यहाँबाट यो टिपी के भयो त यसरी घट्दै गयो। यसरी घट्दै गइसकेपछि हाम्रो एमपी के भयो त हाम्रो यहाँ रहेको छ नेगेटिभ हुन थाल्यो। के भयो त नेगेटिभतिर गयो है त। यही कुराहरू आउँछ। अब हाम्रो केही पनि छैन। फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेजहरूलाई हामीले छुटाउनु पर्ने हो। यहाँ भनेको हाम्रो सो द रिलेसनसिप अफ द टिपी एपी एन्ड द एमपी विथ द हेल्प अफ द डायोग्राम भनेको छ। यसमा हाम्रो अब जुन स्टेजहरू त्यो इन्क्रिजिङ हुँदाखेरि डिक्रिजिङ, डिक्रिजिङ हुँदाखेरि इन्क्रिजिङ कुन पोइन्टमा भन्छ त्यो चाहिँ मैले अघि चाहिँ हजुरहरूलाई त्यहाँ देखाइसक्यो। त्यसरी नै गर्नु होला। र मेन गरी चाहिँ हजुरहरूले चाहिँ यहाँ चाहिँ अघि हामीले भनेको कुरा जस्तै यो चाहिँ छुटाउनु भएन है त। जस्तै यहाँ के छ भन्दा वेन टिपी है त, वेन टिपी इज इन्क्रिजिङ, वेन टिपी इज इन्क्रिजिङ at the increasing rate हाम्रो के हुनुभयो त बोथ एपी एन्ड एमपी आर के भइरहेछ त बढिरहेछ है त, बोथ आर इन्क्रिजिङ। यो कुरा भयो। र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ इम्पोर्टेन्ट कुरा भनेको हाम्रो के छ भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ वेन टिपी इज इन्क्रिजिङ, टिपी इज इन्क्रिजिङ एट द डिमिनिसिङ है त, at the diminishing rate AP and MP are है त, AP and the MP are diminishing भन्ने कुरा भयो है त। यसपछि अब हाम्रो के छ हेर्नु त ट्रिपल आईमा यहाँ रहेको छ वेन टिपी इज डिमिनिसिङ, डिमिनिसिङ एपी इज डिमिनिसिङ है त, एपी इज डिमिनिसिङ बट हाम्रो एमपी के भएर छ एमपी इज नेगेटिभ। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त। यसरी यो जुन अहिले हामीले जति पनि डायग्राम बनायो, जति पनि हामीले सेड्युल बनायो अथवा टेबल बनायो त्यो सबै हाम्रो यति तीनवटा पोइन्टमै हाम्रो घुमिरहेछ है त। यो तीनवटा पोइन्ट चाहिँ हजुरहरूलाई थाहा हुनु पऱ्यो। प्लस यो पोइन्टले के भनिरहेछ भनेर चाहिँ त्यो टेबलहरूमा अघि हामीले एनालाइसिस गरेको जस्तै गरेर एनालाइसिस गर्नु पऱ्यो है त। त्यसै गरी यो हाम्रो हल्का यो कर्भ चाहिँ हाम्रो अलिकति यो हाम्रो धेरै नै यहाँ डिफ्रेन्स भयो कि यहाँ 20देखि 40, 40देखि 60 भएको छ। यसभित्रै हाम्रो धेरै 37, 35, 25, 28 सबै आ भएर चाहिँ यता हाम्रो अलिकति यसमा नमिलेर चाहिँ त्यही भएर चाहिँ हामीले यहाँ यतिकै बनाएर राखिदियौँ। र यसमा चाहिँ अब हाम्रो देखिने भनेको विशेष गरी हाम्रो लगभग हाम्रो थर्ड स्टेजसम्म है त। थर्ड स्टेजसम्म चाहिँ हामीले यसरी हेर्दाखेरि चाहिँ हाम्रो यहाँ देखिने भनेको कुन हो है त, यहाँ बाङ्गै भएको चाहिँ हामीले स्केल युज गरेको छैन नि त, त्यही भएर है त। फर्स्ट स्टेज भइहाल्यो। र त्यसपछि अब फर्स्ट स्टेज भनेपछि कुन स्टेज हो त यो स्टेज है त, अगाडिको आईको स्टेज। फर्स्ट स्टेज भनेपछि कुन हो त आईको स्टेज। र यसै गरी अब हाम्रो त्यसपछि यो जुन हाम्रो यहाँ टिपी चाहिँ हाम्रो यहाँ रहेको छ, यो जुन काटिएको बिन्दु छ यो काटिएको पोइन्टबाट चाहिँ यसरी हामीले माथि लाँदाखेरि है त यहाँ रहेको छ, त्यसरी चाहिँ हामीले यसरी माथि लाँदाखेरि हेरौँ त के हुन्छ हो। यो जुन काटेकोदेखिबाट चाहिँ यहाँसम्मको चाहिँ के हो त, यतिसम्म चाहिँ हाम्रो यो फर्स्ट स्टेज भयो। र यताबाट र यताबाट यो गर्दाखेरि चाहिँ हाम्रो के भयो त सेकेन्ड स्टेज भयो है त, सेकेन्ड स्टेज भयो। र यसपछिको यता भनेको चाहिँ अब हाम्रो के हो त भन्दा थर्ड स्टेज भयो। अब फर्स्ट स्टेज भनेको हाम्रो आईआईको केस हो र थर्ड स्टेज भनेको ट्रिपल आईको केस हो है त। त्यो कुराहरू नै हाम्रो चाहिँ यहाँ रहेको छ। र यसरी हामीले पनि देख्न सक्छौँ। अब आईमा के छ त हाम्रो भन्दा वेन टिपी इज इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट बोथ एपी एन्ड द एमपी आर इन्क्रिजिङ भन्ने कुरा भएको छ। र यसरी हाम्रो डबल आईमा रहेको छ
when the TP is increasing at the diminishing rate, AP and the MP are the diminishing भन्ने कुरा भयो र त्यसै गरी हाम्रो ट्रिपल आईमा रहेको छ when the TP is diminishing, AP is diminishing but MP is negative भन्ने कुरा भयो है त। यही कुरा हो हाम्रो एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। यसलाई हाम्रो यस्तै क्वेसन आउँछ, त्यही भएर चाहिँ अब जुन थ्योरिटिकल पोर्सन हामीले कभर गरेको छौँ त्यसलाई पनि गएर चाहिँ मजाले, यदि यसमा हल्का कन्सेप्ट बुझेन भनेदेखि चाहिँ त्यसलाई एकपल्ट राम्रोसँग स्टडी गर्नु होला। त्यसपछि यस्तो क्वेसनहरू जस्तोसुकै क्वेसन, जतिसुकै हाम्रो नम्बर सम्बर जति पनि हाम्रो जस्तो यो हाम्रो यो नम्बरमा मात्रै चेन्ज हुने त हो, अरूमा त हाम्रो के हुन्छ त, सेम नै हुन्छ कन्सेप्टहरू हो। त्यस्तो हामीले कन्सेप्टहरू आइसकेपछि हामीलाई खासै गाह्रो हुँदैन जस्तो क्वेसन घुमाएर दिए तापनि है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा हामी अझै पनि यसै च्याप्टरसँग सम्बन्धित लङ क्वेसनहरू पनि हामी कभर गर्दै जान्छौँ है त। र यदि हजुरहरूलाई केही प्रश्नहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला र साथै यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। अझै क्वेसन चाहिँ हाम्रो यहाँ, त्यसलाई हामी कभर गर्दै चाहिँ जान्छौँ है त। यो हाम्रो च्याप्टर 5 भइहाल्यो।